नमस्ते सबैजनालाई म शर्मिला तामाङ अनि वेलकम सबैजनालाई क्रिएटिभ युमा। आज चाहिँ भने म यो ब्युटिफुल मफलरको डिजाइन लिएर आएको छु। एकदमै सजिलो छ। भर्खरै सिक्दै हुनुहुन्छ, तपाईँलाई बुनाइको बारेमा केही पनि थाहा छैन भने यो भिडियो चाहिँ तपाईँहरूलाई एकदम हेल्पफुल हुनेछ। अब चाहिँ भने तपाईँहरूले फेरि पनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनमा गएर क्लिक गर्न नबिर्सिनु होला। अनि तपाईँलाई यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अनि केही कुरामा कन्फ्युजन छ भने प्लिज कमेन्ट डाउन। अहिले चाहिँ पनि हाम्रो भिडियोलाई स्टार्ट प्रोजेक्टको गरौँ। लागि चाहिँ म यो रेड कलरको यार्न लिन्छु। यो चाहिँ नेपाली यार्न हो, मार्केटमा इजिली पाउन सक्नुहुन्छ। 50 रुपियाँदेखि 60 रुपियाँको रेन्जमा तपाईँले इजिली जता पनि पाउन सक्नुहुन्छ। अनि त्यसपछि रहेको चाहिँ यो क्रोसेट हो, यो चाहिँ जिजी पनीको 4mm को क्रोसेट हो। म चाहिँ यसले बनाउँछु अनि यो पनि मार्केटमा सजिलोसँग पाउन सक्नुहुन्छ। लेट्स अब चाहिँ एउटा नट बनाऊँ फर्स्टमा। अब हामी सिक्री बनाउँछौँ है। अब सिक्री बनाउनलाई चाहिँ यसरी सिक्री बनाउनु होला। म चाहिँ यो टोटल जम्मा 100वटा सिक्री बनाएर हेर्छु फर्स्टमा, किनभने म बच्चाको लागि बनाउँदैछु। यदि मलाई 100वटा सिक्रीले पुग्दैन भने जस्तो लाग्यो भने चाहिँ म अझै प्लस गर्नेछु। म तपाईँलाई फेरि म एकचोटि 100वटा सिक्री 100 चेन बनाइसकेपछि चाहिँ म भेट्छु है त। मेरो चाहिँ यो सिक्री रेडी भइसक्यो। मैले चाहिँ टोटल 100वटा तान्छु भने चाहिँ 100वटा मेरो लेन्थ, यो त लेन्थ हो। सो लेन्थमा चाहिँ अलिकति 100वटाले सानो भएको भएर मैले चाहिँ लगभग 200वटा बनाएको छु। 202वटा चेन तानेको छु है। अब चाहिँ भने म यसलाई मेरो वर्कलाई यसरी फर्काउँछु अनि एउटा दुईटा घर छोडेर 3 नम्बरको घरमा चाहिँ म यसरी तान्छु। अब यहाँ मसँग मेरो यो 3टा रहेको छ, 3टालाई यसरी नै एकैचोटि तानिदिन्छु। यसलाई चाहिँ हाफ डबल क्रोसेट भन्छ। म यसरी हाफ डबल क्रोसेट गर्छु है त। अब फेरि नेक्स्ट घरमा म त्यस्तै गरेर हाफ डबल क्रोसेट नै गर्छु है। तपाईहरु पनि त्यस्तै गर्नु होला। यो धागोमा छिर्न धेरै गाह्रो भइरहेछ, सो बिस्तारै नातिकन गर्नु होला। यसरी म हाफ डबल क्रोसेट गर्छु। अब चाहिँ म यो हाफ डबल क्रोसेट गर्दै म यो पुरै चेनमा सबै चेनहरुमा हाफ डबल क्रोसेट गर्दै जान्छु अनि एन्डिङमा पुगेपछि फेरि एकचोटि भेट्छु है त। मेरो यो रो 1 चाहिँ कम्प्लिट भइसक्यो। मेरो रो 1 को मैले हाफ डबल क्रोसेट गरेको थिएँ। ओके, सो अब चाहिँ भने हामी रो 2 तिर लागौँ। रो 2 को लागि चाहिँ यसरी दुईवटा चेन तान्नु होला अनि त्यसपछि आफ्नो वर्कलाई फ्लिप गर्नु भएर फेरि अब यो चेन चाहिँ हाम्रो अलरेडी एउटा घर काउन्ट हुन्छ। सो अगाडिको यो फर्स्टको घरलाई चाहिँ स्किप गर्नु भएर सबै यतातिर यहाँनिर अगाडि यो घरमा चाहिँ नेक्स्ट घरमा चाहिँ यसरी हाफ डबल क्रोसेट गर्नु होला। फेरि अगेन अर्को घरमा पनि हाफ डबल क्रोसेट गर्दै यसरी यो सबै अवेलेबल लुप्सहरुमा सबै घरहरुमा चाहिँ तपाईले फेरि हाफ डबल क्रोसेट गर्नु होला। यो चाहिँ हाम्रो रो 2। यही हाफ डबल क्रोसेटलाई चाहिँ तपाईँले यो फुल जति पनि घरहरू छ सबै घरहरूमा गर्नु होला। मसँग चाहिँ टोटल 200वटा घर छ। 200वटा घरमै म सबैमा हाफ डबल क्रोसेट गर्छु अनि एकचोटि म फेरि तपाईँहरूसँग यो रो 2 को इन्डिङमा भेट्छु है त। तपाईँहरू पनि त्यस्तै गर्नु होला। म चाहिँ मेरो यो रो 2 को पनि लास्टमा पुगिसकेँ। अब चाहिँ भने मसँग लास्ट एउटा घर छ। यो लास्टको घर पनि यसरी बुन्न नबिर्सिनु होला, हाफ डबल क्रोसेट। अब फेरि म रो 3 को लागि यसरी चेन तान्छु दुईवटा अनि मेरो वर्कलाई फ्लिप गरेर सबैभन्दा फर्स्ट घरमा यसरी हाफ डबल क्रोसेट गर्छु। त्यसपछि म सबै घरहरुमा हाफ डबल क्रोसेट गर्छु अनि अब भने चाहिँ यो हाफ डबल क्रोसेटलाई यहाँ सुन्नुस् है। जस्तै यही प्रोसेसलाई तपाईको यो चौडाइ कति चाहिन्छ त्यो अनुसारले बनाउनु होला। लम्बाइ चाहिँ सुरुमा चेन तान्दाखेरि नै कति लम्बाइ चाहिन्छ त्यो अनुसारले गर्नु होला। मलाई चाहिँ चौडाइ म धेरै ठुलो चौडाइ बुन्दिनँ किनभने यो बच्चाको लागि हो, मैले अलरेडी नै भनिसकेको छु। सो म चाहिँ अब यो मेरो यो चौडाइ चाहिँ जम्मी म 20 रोसम्म बुन्नेछु। यो मेरो 1 2 रो भयो, 3 अहिले म जुन 3 रो बुन्दैछु यसलाई नै म बनाउँदै म 20 रोसम्म जानेछु अनि अन्तिममा भेट्नेछु है त।
मेरो चाहिँ यो 20 रो सकिसकेको छ। मैले चाहिँ टोटल 20वटा रो बुनेको छु है। अब भने चाहिँ म यसमा एउटा चेन तान्छु अनि त्यसपछि अलिकति लामो जति डोरी राखेर यसरी काट्दिन्छु। ओके, अनि यसलाई म तान्दिन्छु। यो चाहिँ हाम्रो मफलर लगभग रेडी भइसकेको छ। अब यसमा म फुर्काहरू एड गर्नेछु। मफलर चाहिँ मैले यो सानो बच्चाको लागि बनाएको भएर मैले अलरेडी नै भनिसकेको थिएँ। यस्तो देखिएको छ, डिजाइन यस्तो छ, एकदमै राम्रो डिजाइन छ। यो डिजाइनहरू चाहिँ तपाईँले लामोमा पनि बनाउन सक्नुहुन्छ, छोटोमा पनि बनाउन सक्नुहुन्छ। यो एकदमै राम्रो देखिएको छ है। अब चाहिँ भने हामी फुर्का हालौँ है त। अब म मुनि फुर्काको लागि चाहिँ म यसरी मेरो डोरी मैले यतिको लेन्थमा काटेको छु। ओके, यही लेन्थलाई चाहिँ म यसरी 4 गुणा 4वटा यसरी म बनाउने छु। ओके, अब चाहिँ भने के गरौँ भने म यसलाई फेरि यसरी राख्नेछु अनि मेरो क्रोसेट लिएर जुन मेरो यो मफलर छ, मफलरमा म यसरी यसलाई सबैलाई एकैचोटि छिराउने छु। ओके, अब भने चाहिँ देख्न सक्नुहुन्छ यो यसरी म यहाँ हेर्नुहोस् है, यो जुन कर्व छ यसरी यहाँ पिछामा देखेको छ, यसलाई चाहिँ यस्तो गरेर यसरी चाहिँ तान्दिनु होला। ओके, यो चाहिँ हाम्रो फुर्का भयो। देख्न सक्नुहुन्छ तपाईँलाई कतिको लामो चाहिन्छ त्यो अनुसारले गर्नु होला। अहिले एकछिनमा चाहिँ म फेरि यसलाई पनि अलिकति छोटो बनाउने छु किनभने यो अलिकति लामो हुनेछ मेरो लागि। सो फेरि अर्को पनि एउटा हामीसँगै एड गरौँ। म यसरी यति लामो धागोलाई मैले यसरी दोबर बनाएको छु। त्यसपछि फेरि यसलाई म चौबर बनाउँछु। ओके, अनि फेरि यसलाई यसरी म बराबर राखेर सेम अघिको जस्तै गरेर हेर्नुहोस् है, अघिको जस्तै गरेर म अब यतापट्टि यसरी हाल्नेछु अनि यहाँनिर यसरी यहाँ यसलाई छिराउनेछु। हेर्नुहोस्, यो चाहिँ हाम्रो फुर्का भयो, मफलरको फुर्का। अब यस्तै गरी म यहाँ सबैमा भर्नेछु अनि यो मेरो सबैमा भरिसकेपछि म एकचोटि अन्तिममा भेट्नेछु है त। यो फुर्कालाई चाहिँ मैले यसरी हालेर अनि बराबरमा काटिदिएको छु यसरी। अनि त्यसपछि यताको पनि सेम गरेको छु, दुई साइडमै मैले फुर्काहरू हालेको छु। ओके, हाम्रो मफलर चाहिँ यस्तो देखिएको छ, फाइनल लुक चाहिँ यस्तो छ। अनि यो यसको बुट्टाहरू चाहिँ डिजाइन यस्तो देखिएको छ, सजिलोसँग देख्न सक्नुहुन्छ। एकदमै राम्रो देखिएको छ भनौँ न, फिनिसिङहरू एकदमै राम्रो फिनिसिङ भएको छ। सो तपाईँहरूले यो इजिली बनाउन सक्नुहुन्छ। यदि तपाईँहरू यो तपाईँहरूलाई बुन्नै आउँदैन भने पनि, तपाईँहरू एकदमै नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूले एकदमै इजिली बुन्न सक्नुहुनेछ। सो अहिलेको लागि चाहिँ यो मफलर एकदमै राम्रो तयार भएर आएको छ, देख्न सक्नुहुन्छ। ओके, मेरो यो मेहनतको लागि चाहिँ 1 लाइक गरिदिनु होला। यदि तपाईँहरूलाई सजिलो लाग्यो, बनाउनलाई मन पर्यो, तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि मेरो यो युट्युबलाई च्यानललाई ग्रो अप गर्न सकौँ। एभ्री वान प्लिज हेल्प मी अनि लभ यु अल, किप क्रोसेटिङ, बाई एभ्री वान, टेक केयर।